नमस्कार। कार्यक्रम संसद सरकारमा स्वागत छ। कानुन निर्माणको मुख्य थलो सार्वभौम सदनका हरेक गतिविधिहरू आम सरकारका विषय हुन्छन्। संसदमा हुने काम कारबाही नागरिक माझ पुर्याउन र नागरिकलाई जनप्रतिनिधिसँग जोड्न संघीय संसद सचिवालयको सहयोगमा यो कार्यक्रम निर्माण गरिएको हो। कार्यक्रमको यो श्रृङ्खलामा हामीले संसदको चालु अधिवेशन अन्त्य, अधिवेशनका मुख्य उपलब्धिका साथै संसदीय समिति गठन लगायतका विषयहरू समेटेका छौँ। कार्यक्रम सुरु गरौँ संसदको चालु अधिवेशन अन्त्यको प्रसङ्गबाट। संसदको चालु अधिवेशन गत शुक्रबार राति 12 बजेबाट अन्त्य भएको छ। मन्त्री परिषदको सिफारिसमा कार्यवाहक राष्ट्रपति रामसहाय प्रसाद यादवले शुक्रबार राति 12 बजेबाट अधिवेशन अन्त्य गर्नुभएको हो। निर्वाचन पछिको प्रतिनिधि सभाको पहिलो अधिवेशन विधायकी कार्यमा त्यति सफल देखिएन। गत पुस 25 गते सुरु भई 110 दिनसम्म चलेको अधिवेशनबाट एउटा पनि विधेयक पारित भएनन्। एक रिपोर्ट। सरकारको सिफारिसमा कार्यवाहक राष्ट्रपति रामसहाय यादवले संसदको जारी अधिवेशन शुक्रबार राति 12 बजेबाट अन्त्य गर्नुभएको हो। प्रतिनिधि सभाको दोस्रो निर्वाचन पश्चात संघीय सदनको अधिवेशनसँगै पहिलो अधिवेशनको पहिलो बैठक 2079 साल पुस 25 गते सोमबार प्रारम्भ भई वैशाख 15 गते शुक्रबारसम्म जम्मा 110 दिन सञ्चालन भयो, जसमध्ये 28 दिनमा 28 पटक बैठक बसी करिब 92 घण्टा संसदीय काम कारबाही यस बीचमा भए। नयाँ प्रतिनिधि सभाको निर्वाचनपछि उत्साहका साथ सुरु भएको अधिवेशन कुनै एउटा नयाँ कानुन निर्माण नगरी अन्त्य भएको छ। यस बीचमा सभाले एमाले सांसद देवराज घिमिरेलाई सभामुख र रासपा सांसद इन्दिरा राणालाई उपसभामुख चयन गर्यो। सत्ता समीकरणमा आएको परिवर्तनसँगै पुस 26 र चैत 6 गते बसेको प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिनुभयो। सभाको यस अवधिमा प्रतिनिधि सभामा उत्पत्ति भएको सम्पत्ति शुद्धिकरण, निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्ने विधेयक, संवैधानिक परिषद, काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन विधेयक, बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग विधेयकलाई दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाउने काम भयो। त्यसैगरी राष्ट्रिय सभामा उत्पत्ति भई प्रतिनिधि सभामा प्राप्त अनुगमन तथा मूल्याङ्कन विधेयक, अभिलेख संरक्षण विधेयक, खाद्य स्वच्छता तथा गुणस्तर विधेयक, सार्वजनिक सेवा प्रसारण विधेयक, सुरक्षण मुद्रण सम्बन्धी विधेयक दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाउने कार्य पनि भएको छ। सभाको यस अवधिमा प्रतिनिधि सभामा उत्पत्ति भएको सम्पत्ति शुद्धिकरण, मनी लाउन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्ने विधेयक 2079, संवैधानिक परिषद, काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन विधेयक 2079 र बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 लाई वफादार छलफलको लागि सम्बन्धित समितिमा पठाउने कार्य भएको छ। त्यसैगरी राष्ट्रिय सभामा उत्पत्ति भई प्रतिनिधि सभामा प्राप्त अनुगमन तथा मूल्याङ्कन विधेयक, अभिलेख संरक्षण पहिलो संशोधन विधेयक, खाद्य स्वच्छता तथा गुणस्तर विधेयक, सार्वजनिक सेवा प्रसारण विधेयक, सुरक्षण मुद्रण सम्बन्धी विधेयक, अख्तियार दुरुपयोग अनुसन्धान आयोग तेस्रो संशोधन विधेयकलाई दफावार छलफलको लागि सम्बन्धित समितिमा पठाउने कार्य भएको छ भने भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयकमाथि सभामा सैद्धान्तिक छलफल भइसकेको अवस्था छ। त्यसैगरी प्रतिनिधि सभाको चालु अधिवेशनमा माननीय सदस्यहरूबाट दर्ता हुन आएका विभिन्न मन्त्रालयसँग सम्बन्धित 55 वटा मौखिक प्रश्नहरू प्रतिनिधि सभा नियमावली 2079 को नियम 45 बमोजिम टेबल भएको छ। सभा सुरु भएको करिब 3 महिनापछि प्रतिनिधि सभाले आफ्नो नियमावली बनायो। यस अधिवेशनको अन्तिम दिन सभाबाट 10 वटा समिति गठन भएका छन्। चालु अधिवेशनको अन्तिम दिन प्रतिनिधि सभा अन्तर्गत रहने 10 वटा समितिको गठन भए पनि राष्ट्रिय सभा र प्रतिनिधि सभाको संयुक्त समितिको रूपमा रहेको संसदीय सुनवाई समितिको भने गठन हुन सकेन। यसबीचमा गत माघ 27 गते राष्ट्रपति विद्यादेवी भण्डारीले आफ्नो विदाय सम्बोधनको रूपमा संयुक्त सदनलाई सम्बोधन गर्नुभयो। प्रतिनिधि सभाको पहिलो अधिवेशनको समीक्षापछि अब राष्ट्रिय सभाको 13औं अधिवेशनको चर्चा गरौँ। राष्ट्रिय सभाको 13औं अधिवेशनको अवधिमा राष्ट्रिय सभाबाट 7 वटा विधेयक पारित भएका छन्। एक रिपोर्ट। संघीय संसद राष्ट्रिय सभाको 13औं अधिवेशनको पहिलो बैठक 2079 साल पुस 25 गते सुरु भई 15 गतेसम्म जारी रह्यो। 110 दिन चालु रहेको अधिवेशनमा 18 दिनहरूमा 19 पटक बैठक बस्यो। 28 घण्टा 55 मिनेट सभाले आफ्नो काम कारबाही गर्यो। यस अधिवेशन अवधिमा 7 वटा बैठकमा शून्य समय रहेको थियो। उक्त शून्य समयमा 48 जना सांसदहरूले 43 मिनेट समय उपयोग गर्नुभयो। यसैगरी
यस अधिवेशनका बैठकहरूमध्ये 7वटा बैठकमा विशेष समय रहेको थियो, जुन समयमा 9 घण्टा शून्य समय उपयोग गर्नुभयो। अधिवेशनको यो अवधिमा राष्ट्रिय सभाका उपाध्यक्षको रूपमा उर्मिला अर्याल चयन हुनुभयो। अधिवेशन अवधिमा राष्ट्रिय सभाबाट 7वटा विधेयक पारित भए। यस्तै सभामा उत्पत्ति भएका 2वटा विधेयक दफावार छलफलका लागि समितिमा पठाइएको छ। विश्वविद्यालय सम्बन्धी विधेयक र राष्ट्रिय मर्यादा सम्बन्धी विधेयक 2079लाई दफावार छलफलका लागि विधायन व्यवस्थापन समितिमा पठाएको छ। अनुगमन तथा मूल्याङ्कन विधेयक, खाद्य स्वच्छता तथा गुणस्तर विधेयक, अभिलेख संरक्षण विधेयक, सार्वजनिक सेवा प्रसारण विधेयक, सुरक्षण मुद्रण विधेयक र अख्तियार दुरुपयोग अनुसन्धान आयोग तेस्रो संशोधन विधेयक पारित गरी प्रतिनिधि सभामा पठाइएको छ। यस अधिवेशन अवधिमा 7वटा बैठकमा शून्य समय रहेको थियो। उक्त शून्य समयमा 28 जना माननीय सदस्यहरूले 43 मिनट समय उपयोग गर्नुभएको थियो। त्यसैगरी यस अधिवेशनमा का बैठकहरूमध्ये 7वटा बैठकमा विशेष समय रहेको थियो। विशेष समयमा 45 जना माननीय सदस्यहरूले 9 घण्टा 51 मिनट समय उपयोग गर्नुभएको थियो। त्यसैगरी राष्ट्रिय सभाका अध्यक्षबाट राष्ट्रिय सभाको बैठकको निर्धारित समयभित्र नेपाल सरकारका मन्त्रीहरू अनिवार्य रूपमा बैठकमा कक्षमा उपस्थित हुनका लागि रुलिङ भएको थियो। यस अधिवेशन अवधिमा राष्ट्रिय सभा नियमावली 2075 बमोजिम मिति 2079 साल माघ 23 गते राष्ट्रिय सभाको उपाध्यक्ष पदको निर्वाचन भई सभाका माननीय सदस्य उर्मिला अर्याल निर्विरोध निर्वाचित हुनुभएको थियो। त्यसैगरी यस अधिवेशन अवधिमा सभाले नेपाल विश्वविद्यालय विधेयक 2079 र राष्ट्रिय मर्यादा सम्बन्धी विधेयक 2079लाई दफावार छलफलका लागि विधायन व्यवस्थापन समितिमा पठाएको छ भने देहाय बमोजिमका विधेयकहरू पारित गरी सन्देशसहित प्रतिनिधि सभामा पठाएको छ। 1. अनुगमन तथा मूल्याङ्कन विधेयक 2076, 2. खाद्य स्वच्छता तथा गुणस्तर विधेयक 2077, 3. अभिलेख संरक्षण पहिलो संशोधन विधेयक 2077, 4. सार्वजनिक सेवा प्रसारण विधेयक 2077, 5. सुरक्षण मुद्रण सम्बन्धी विधेयक 2077, 6. अख्तियार दुरुपयोग अनुसन्धान आयोग तेस्रो संशोधन विधेयक 2076 र 7. भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयक 2076। यस अधिवेशनमा 6औं अधिवेशनमा दर्ता भएका 2वटा विधेयक फिर्ता पठाइएको छ। प्रतिलिपि अधिकार पहिलो संशोधन विधेयक 2076 र सामाजिक सुरक्षा सम्बन्धी विधेयक 2077 फिर्ता पठाइएको हो। अधिवेशनका क्रममा 9वटा संवैधानिक आयोगका वार्षिक प्रतिवेदन पारित गरिएको छ। सोही अवधिमा दलित समुदायको विभेद र उत्पीडन अन्त्य गर सामाजिक, सांस्कृतिक, आर्थिक र राजनीतिक अधिकार स्थापित गर्ने सम्बन्धी संकल्प प्रस्ताव दर्ता भई पारित समेत भयो। अधिवेशनको अन्तिम बैठकमा सभाका विधायन व्यवस्थापन समिति सभापतिको निर्वाचनको मिति निर्धारण गरिएको छ। राष्ट्रिय सभाको गत बुधबार बसेको बैठकमा देशको अर्थतन्त्रमा देखिएको समस्या र सुधारका विषयमा बहस भएको छ। राष्ट्रिय सभामा पेश भएको अर्थतन्त्र सुधारबारे जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमाथि सांसदहरूले अर्थतन्त्र सुधारका लागि सरकारलाई विभिन्न सुझाव दिनुभयो। छलफलमा उठेका प्रश्नहरूको जवाब दिँदै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले देशको अर्थतन्त्र सुधारका लागि सामूहिक प्रयास आवश्यक रहेको जोड दिनुभएको छ। हेरौँ यो रिपोर्ट। मुद्रास्फीति सीमाभित्र रहेको छैन, आर्थिक वृद्धि दर न्यून भएको छ, विदेशी मुद्रा सञ्चितमा ह्रास आएको छ, आयातको तुलनामा निर्यात बढ्न सकेको छैन, कुल लगानी र राष्ट्रिय बचतमा वृद्धि भएको छैन। यी र यस्ता कुराहरू समग्रमा हेर्दा अर्थतन्त्र चलायमान छैन। साँच्चै मुलुक अर्थतन्त्र समस्यामा छ भने के कारणले छ र अर्थतन्त्रको सबै परिसूचकहरू नकारात्मक छन् भने के कारणले छन् र त्यसलाई सकारात्मक बनाउन र जनताको जनजीवनलाई, आम नागरिकका जनजीविकालाई व्यवस्थित गर्न के गरिँदैछ, के गर्ने योजना छ, आउँदो बजेटले कसरी ती मान्छेहरूको, ती आम नागरिकको, नेपाली जनताका त्यो चासोलाई मेटाउने गरी आउँदैछ। म अध्यक्षज्यू मार्फत मन्त्रीज्यूलाई यसको जवाफ दिनु हुनको लागि अनुरोध गर्छु। अर्थतन्त्रमा देखिएको समस्या अहिलेको सरकारले वा अघिल्ला सरकारले मात्रै सृजना गरेको समस्या नभई यो परिवेश कसरी विकास भयो र कहाँ सुधारको आवश्यकता छ भनेर सामूहिक रूपमा समाधानतर्फ जानुपर्ने अर्थमन्त्री महतको भनाइ छ। अर्थतन्त्रलाई गति दिनका लागि सरकार र बाहिर बसेका सबै दलको साझा दृष्टिकोण बन्न जरुरी रहेको उहाँले बताउनुभयो।
अर्थतन्त्र सुधारका लागि सबै दल मिलेर साझा धारणा मार्फत अघि बढ्ने बारे नेतृत्व तहमा छलफल अगाडि बढिरहेको पनि उहाँले बताउनुभयो। मुलुकको अर्थतन्त्र सम्हाल्नै नसकिने गरी खराब अवस्थामा पुगि नसकेको अर्थमन्त्री महतको दाबी छ। यो राजस्व एकदम कम छ। यहाँहरूले चासो चिन्ता व्यक्त गर्नुभयो कि अब त तलब खुवाउने पैसै छैन रे, तलब भत्ता दिने नै पैसा छैन रे। त्यस्तो चाहिँ होइन। साधारण खर्चभित्र मान्यज्यूहरू तलब भत्ता त पर्छ, सामाजिक क्षेत्रमा जुन हामी खर्च गर्छौँ, सामाजिक सुरक्षा, वृद्ध भत्ता लगायत यी तमाम खर्च पनि पर्छन्। त्यस्तै गरी चाहिँ स्वास्थ्य शिक्षामा लगानी पनि पर्छ। त्यस्तै चाहिँ प्रदेशहरूलाई दिने कतिपय अनुदान पनि त्यो भित्र पर्छ। त्यसो हुनाले त्यो साधारण खर्च चाहिँ हाम्रो चाहिँ पुँजीगत खर्चभन्दा ज्यादा र त्यसबाहेक यो राजस्वभन्दा ज्यादा देखिएको। अवश्य पनि यो चाहिँ राम्रो कुरो होइन। कमसेकम साधारण खर्च त हामीले राजस्वले भ्याउनु पर्यो। अर्थतन्त्रमा समस्याका चाङ रहेको र सबै समस्यालाई हटाउन केही समय लाग्ने र त्यसका लागि धैर्यताको आवश्यकता रहेको अर्थमन्त्री महतको भनाइ थियो। अहिले अर्थतन्त्रमा देखिएका दबाव र अप्ठ्यारा पहिलेको सरकारले भर्खरै सृजना गरेको वा योभन्दा अगाडिको सरकारले एकै वर्षमा सृजना गरेको समस्या नभई लामो समयदेखिका विभिन्न समस्या जोडिँदै आएर अहिलेको स्थिति बनेको उहाँले बताउनुभयो। उहाँले अर्थमन्त्रीको नाताले सरकारको तर्फबाट इमान्दारीपूर्वक आफ्नो क्षमता योग्यताले भ्याएसम्म देश र जनतालाई केन्द्रमा राखेर काम गर्ने प्रतिबद्धता जनाउनुभयो। पुँजीगत खर्च गर्ने क्षमता नबढ्नु, तरलता अभावका कारण ब्याजदर बढ्नु र आर्थिक वर्षको अन्तमा मात्रै खर्च गर्ने प्रवृत्ति कायमै रहनु जस्ता समस्या रहेको अर्थमन्त्री डाक्टर महतले बताउनुभयो। अर्थतन्त्र सुधारका लागि सांसदहरूले दिनुभएको सुझाव र मन्त्रीको प्रतिबद्धतापछि जातीय विभेद तथा छुवाछुत विरुद्ध कानुनको प्रभावकारी कार्यान्वयनका लागि ल्याइएको सङ्कल्प प्रस्तावका सम्बन्धमा तयार पारिएको यो सामग्री मुलुकी ऐन 2020ले नै जातीय भेदभाव अन्त्यका विषयमा उल्लेख गरिए पनि त्यसको व्यावहारिक कार्यान्वयन अझै हुन सकेको छैन। मुलुकी ऐनदेखि त्यसपछि आएका संविधान कानुनहरूले जातीय तथा अन्य छुवाछुत र भेदभाव कसुर तथा सजाय सम्बन्धी व्यवस्था गर्दै छुवाछुतको अन्त्य र कसुरदारका लागि कानुनी सजायको व्यवस्था गरेका छन्। संविधान र कानुनका यी व्यवस्थाबीच जातीय विभेद अन्त्य भइ नसकेको अवस्थामा हाम्रो समाजमा पछिल्ला दिनहरूमा घटेका रुकुम पश्चिम सुती घटनादेखि सुन्दर हरिजन अजित मिजारसँग सम्बन्धित घटनाहरूबाट विश्लेषण गर्न सकिन्छ। यही अवस्थालाई मध्यनजर गरेर दलित समुदायमाथि हुने विभेद र उत्पीडनको अन्त्य गरी सामाजिक, सांस्कृतिक, आर्थिक, राजनैतिक समानता, समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्ने सम्बन्धी सङ्कल्प प्रस्ताव भर्खरै सम्पन्न राष्ट्रिय सभाको 13औं अधिवेशनबाट पारित भएको छ। संसद भुवनबहादुर सुनार प्रस्तावक र अन्य 18 जना सांसद समर्थक रहेको उक्त सङ्कल्प प्रस्तावमाथि राष्ट्रिय सभामा भएको छलफल र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दिएको जवाफपछि सभाले सर्वसम्मत रूपमा पारित गरेको हो। राष्ट्रिय सभा नियमावली 2075 को नियम 87 बमोजिम प्रस्ताव कार्यान्वयन गर्न नेपाल सरकारलाई सभाले निर्देशन दिएको छ। सभा अन्तर्गतका विषयगत समितिहरूले आफ्नो कार्यक्षेत्रसँग सम्बन्धित उक्त सङ्कल्प प्रस्तावमा उल्लेखित विषयहरूको कार्यान्वयनको सम्बन्धमा निरन्तर अनुगमन गर्न पनि सभाले भनेको छ। संविधान र कानुनमा व्यवस्था भएअनुसार निजी तथा सार्वजनिक स्थानमा हुने छुवाछुत वा भेदभावजन्य कार्यलाई गम्भीर सामाजिक अपराध मानी दोषीलाई कारबाही गर्नुपर्ने विषय सङ्कल्प प्रस्तावमा उल्लेख छ। त्यसैगरी विगतमा नागरिकता वा राहदानीमा अपमानपूर्ण ढङ्गमा प्रयोग गरिएको दलित समुदायको नाम र थरलाई सच्याउनु पर्ने, राज्यका सबै निकाय र संरचनामा दलित समुदायलाई समानुपातिक समावेशी सिद्धान्तका आधारमा सहभागी हुने व्यवस्था मिलाउनु पर्ने, दलित समुदायका परम्परागत पेशा, देशको पहिचानसँग सम्बन्धित आधुनिक व्यवसायमा प्राथमिकताका साथ आवश्यक सिप र स्रोत उपलब्ध गराउनु पर्ने लगायतका 19 बुँदा सहितको सङ्कल्प प्रस्तावमा समेटिएको छ। सङ्कल्प प्रस्तावमा संवैधानिक, कानुनी तथा नीतिगत व्यवस्थाका बावजुद नेपालका दलित समुदाय सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्थामा पनि जातीय भेदभाव, छुवाछुत, बलात्कार, हत्या, दमन, शोषण जस्ता उत्पीडनबाट युगौंदेखि आजसम्म दासत्व जीवन बिताउन विवश भएको उल्लेख छ। सङ्कल्प
प्रस्ताव ल्याउने मध्येका राष्ट्रिय सभाका सदस्य गोपी बहादुर सार्की अछामीले बनेको कानुन कार्यान्वयन नभएकै कारण सङ्कल्प प्रस्ताव ल्याएको बताउनुभयो। संविधानले जे निर्धारण गरेको छ शिक्षामा, स्वास्थ्यमा, रोजगारीमा, उत्पादनका सबै क्षेत्रमा दोस्रो कुरा चाहिँ राजनीति हिसाबले चाहिँ अधिकार सम्पन्न बनाउने भन्ने विषय, समावेशिताको विषय र यो समाजमा जे घटनाक्रमहरू घटिरहेको छ, छुवाछुत, विभेद जन्य घटनाहरू जस्तै बिहेहरूमा पनि, सार्वजनिक भोजहरूमा पनि, अरू प्रोग्रामहरूमा पनि जुन खालका चाहिँ समस्याहरू चाहिँ देखिरहेका छन् र विभेदहरूका घटनाहरू घटिरहेका छन् त्यसलाई कानुनी दायरामा ल्याउनुपर्छ भन्ने कुरालाई फोकस गरेर चाहिँ यसमा हामीले करिब चाहिँ 1900टा मुद्दामा उल्लेखित गरेर चाहिँ सङ्कल्प प्रस्ताव पेश गरेका छौँ। प्रस्तावमा रुकुम पश्चिम चौजहारी सोतीमा घटेको जातीय विभेदको क्रूर हत्या प्रकरण सम्बन्धमा सांसद देवेन्द्र पौडेलको संयोजकत्वमा बनेको आयोगले प्रतिवेदनलाई तत्काल कार्यान्वयन गर्न भनिएको छ। अजित मिजारको परिवारलाई न्याय प्रदान गर्न सुन्दर हरिजनको षड्यन्त्रमूलक आत्महत्या भनिएको हत्या प्रकरण, प्रहरी हिरासतमा भएका आत्महत्या भनिएका प्रकरणहरू लोकतान्त्रिक गणतान्त्रिक राज्य व्यवस्थामा अशोभनीय भएकाले यस्ता घटनाहरू पटक पटक नदोहोरिनका लागि प्रभावकारी व्यवस्था मिलाउन आग्रह गरिएको छ। नेपालमा अझै पनि दलित, महिला, बालबालिका तथा सीमान्तकृत समुदायका नाममा आएका कानुनहरू कार्यान्वयन हुन सकेका छैनन्। अझ संविधानले समावेशितालाई महत्त्वका साथ समावेश गरे पनि कानुन कार्यान्वयन नहुँदा सरकारवालाहरू मारमा पर्ने गरेका छन्। त्यसैले समय समयमा यस्ता सङ्कल्प प्रस्ताव ल्याउने गरिन्छ। सङ्कल्प प्रस्ताव ल्याएपछि नै महिलाको 33% सहभागिता सुनिश्चित भएको थियो। कार्यक्रममा अब पालो भएको छ संसद संक्षेपको। अब हेरौँ संसदीय गतिविधिहरू संक्षेपमा। प्रतिनिधि सभाले 10वटा विषयगत समिति गठन गरेको छ। पहिलो अधिवेशनको अन्तिम दिन बसेको बैठकले प्रतिनिधि सभाका विषयगत समितिमा रहनुहुने सदस्यको नाम अनुमोदन गरेको हो। सभामुख देवराज घिमिरेले प्रतिनिधि सभा नियमावली 2079 को नियम 173 बमोजिम 10वटा विषयगत समितिमा रहनुहुने सदस्यको नाम मनोनयनका लागि प्रस्ताव गर्नुभएको थियो। प्रतिनिधि सभामा अर्थ समिति, अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन, उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित, कानुन, न्याय तथा मानवाधिकार, कृषि, सहकारी तथा प्राकृतिक स्रोत, महिला तथा सामाजिक मामिला, राज्य व्यवस्था तथा सुशासन, पूर्वाधार विकास, शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि र सार्वजनिक लेखा समिति रहेका छन्। विषयगत समितिमा रहनुहुने सदस्यको नामसहितको उक्त प्रस्ताव बैठकले सर्वसम्मतिले अनुमोदन गरेको हो। समितिका सदस्यहरूबाट समिति सभापति चयन हुनेछन्। अधिवेशनको अन्तिम बैठकले विभिन्न विधेयकहरू छलफलका लागि विषयगत समितिमा पठाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नवनिर्वाचित सांसदद्वय रवि लामिछाने र स्वर्णिम वाग्लेले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। शुक्रबार संसद सचिवालयमा सभामुख देवराज घिमिरेले सांसद लामिछाने र वाग्लेलाई शपथ ग्रहण गराउनु भएको हो। यही वैशाख 10 गते सम्पन्न प्रतिनिधि सभा सदस्यको उपनिर्वाचनमा लामिछाने चितवन 2 र वाग्ले तनहुँ 1 बाट निर्वाचित हुनुभएको थियो। 12 बाट निर्वाचित सांसद उपेन्द्र यादव भने उक्त दिन शपथ ग्रहण समारोहमा उपस्थित रहनु भएन। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमसिनाले आफ्नो नेतृत्वमा भएको रसिया भ्रमण ऐतिहासिक रूपमा उपलब्धिमूलक रहेको बताउनु भएको छ। रुसको उपल्लो सदन संघीय सभाको फेडरेसन काउन्सिलका अध्यक्ष भ्यालेन्टिना मात्भिएन्काको निमन्त्रणामा रुसको औपचारिक भ्रमण पूरा गरी स्वदेश फर्कने क्रममा त्रिभुवन विमानस्थलमा भएको पत्रकार सम्मेलनमा उहाँले रुससँग अन्तर्व्यवस्थापिका सहयोग आदान प्रदानका साथै आपसी सहयोग वृद्धिका लागि भ्रमण महत्त्वपूर्ण रहेको बताउनु भएको हो। दुवै सदनका प्रमुखहरूसँगको भेटवार्ता, सरकारका प्रतिनिधिहरूसँग उप प्रधानमन्त्री र उपविदेश मन्त्री जो कार्यवाहक विदेश मन्त्रीको रूपमा रहनु भएको थियो उहाँहरूसँग चेम्बर अफ कमर्सको अध्यक्षसँगको भेटघाटहरू र त्यसै गरी रसियामा संसदमा रहेका 5वटा राजनीतिक दलका प्रमुख प्रतिपक्ष लगायत राजनीतिक दलका नेताहरूसँगको भेटवार्ताहरू र अन्य भेटवार्ताहरू अत्यन्तै महत्त्वपूर्ण रहेका छन्। भ्रमणको क्रममा रुसको उपल्लो सदन र राष्ट्रिय सभाबीच अन्तर संसदीय सहयोगलाई प्रवर्धन गर्ने लगायतका विषयमा समझदारी पत्रमा हस्ताक्षर भएको समेत उहाँले जानकारी दिनुभयो। राष्ट्रिय सभा र फेडरेसन काउन्सिल बीच भएको समझदारी पत्रमा नेपाल र रुसी महासङ्घबीच अन्तर संसदीय सहयोगलाई प्रवर्धन गर्ने तथा प्रतिनिधि मण्डलको भ्रमण आदान प्रदान गरी सांसद समिति, आयोग र कार्यालयबीच निकट अन्तर्क्रिया मार्फत अन्तर संसदीय सम्बन्धलाई सुदृढ गर्ने उल्लेख छ।
नेकपा एमालेका सांसद लक्ष्मी महतो कोइरीको विदा अस्वीकृत भएको छ। शुक्रबार राति बसेको प्रतिनिधि सभाको दोस्रो बैठकले सांसद कोइरीको विदा अस्वीकृत गरेको हो। सांसद कोइरीको विदा विषयमा आगामी अधिवेशनबाट निर्णय गरिने भएको छ। बिरामी भई उपचारमा रहेका अन्य सांसदहरूको विदा स्वीकृत प्रस्तावसँगै हत्या आरोपमा फरार रहेका सांसद कोइरी पनि बिरामी भएको सूचना सभामा आएपछि उक्त विषयलाई लिएर विवाद भएको थियो। लक्ष्मी महतो कोइरी बिरामी भएको भन्ने विषयवस्तुमा बारम्बार यहाँ प्रश्न उठिरहेको छ। त्यो बिरामी भएको हामीलाई लाग्दैन र हामीले स्वीकृत पनि गरेको छैन। यस कारणले यो प्रस्ताव हामी यो बाहेक अरूको मात्रै स्वीकृत गर्ने कुरा म जानकारी गराउँछु। प्रतिनिधि सभाको बैठकको अन्तिम दिन सांसद कोइरी बाहेकका सांसदहरूको बिरामी विदा स्वीकृत भएको हो। प्रतिनिधि सभाका सदस्य मनोरमा शेरचन, बीना कुमारी थनेत, चन्द्रकान्त भण्डारी र वर्षमान पुन बिरामी भई उपचारमा रहेका कारण सदनमा अनुपस्थित हुँदै आउनु भएको छ। हवस् त संसद सरकार आजलाई यति नै। कार्यक्रमबारे कुनै सल्लाह सुझाव र प्रतिक्रिया भए स्क्रिनमा देखाइएको इमेल ठेगाना samsadsarkar@gmail.com मा पत्राचार गर्न सक्नुहुनेछ। सबै सहकर्मी साथीसँगै म राजेन्द्र पोखरेल बिदा हुन्छु। नमस्कार।